नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गर्छौं। अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। नेपाल सरकारका तर्फबाट नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तयारीको अन्तिम चरण पुगेको बताएको छ र साउनको पहिलो या दोस्रो हप्ताभित्र आइसक्ने मौद्रिक नीति यति बेला नेपालको अर्थ क्षेत्रका लागि बहुप्रतीक्षित छ, किनभने यही मौद्रिक नीतिबाट नेपालको अर्थतन्त्र जो कोरोनाका कारण साँच्चै नै यति बेला त्रासदीको बाटोबाट गुज्रिरहेको छ, यसलाई कसरी उठाउने भन्ने प्रकारका कार्यक्रमहरू मौद्रिक नीतिभित्र समेटिनु पर्ने आवाज यति बेला छ र स्वयं नेपाल राष्ट्र बैंकले पनि यथासम्भव त्यस्ता विषयहरू समेटेर मौद्रिक नीति अथवा मोनिटरी पोलिसी सार्वजनिक गर्ने भनेको छ। बजेट र सरकारको नीति तथा कार्यक्रमको आधारमा त्यसलाई पूरा गर्नका लागि पनि मौद्रिक नीति महत्त्वपूर्ण मानिन्छ। तथापि बजेट त्यति धेरै उत्साहप्रद नभएको र कोभिड केन्द्रित नभएको आरोप लाग्दै गर्दा मौद्रिक नीति कस्तो हुनुपर्छ, डाक्टर चन्द्रमणि अधिकारीसँग यति बेला हामी व्यक्ति विषय विशेषको कुराकानीमा जोडिएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। फेरि पनि उहाँसँगको प्राविधिक सम्पर्कको प्रयास मित्रहरू गरिरहनु भएको छ। हामीले पछिल्लो दिनमा दुवै विधिलाई अपनाएका छौँ। कार्यक्रममा एउटा फेरि पनि इन्टरनेटकै माध्यम प्रयोग गरेर हाम्रा अतिथिहरूसँग कुराकानी गर्ने अनि यथासम्भव र सामाजिक, जसलाई भौतिक दूरी अथवा फिजिकल डिस्टेन्स भन्न सकिन्छ, अतिथिहरूलाई स्टुडियोमै ल्याएर कुराकानी गर्ने यो दुवै विधि अपनाएर हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। अधिकांश हाम्रा संवाद हामीले स्टुडियोमै अतिथिहरूसँग गरेका छौँ भने पछिल्ला दिनका केही व्यक्ति विशेष हामीले अतिथिहरूसँग उहाँहरूलाई घरमै राखेर कार्यक्रम गरिरहेका छौँ, किनभने यति बेला लकडाउनको परिवर्तित मोडल नेपालमा चलिरहेको छ। तर कोरोना संक्रमणको गति पछिल्लो 2 दिन हेऱ्यो भने संक्रमित पाइने संख्या घटेर गएको छ। नेपालमा 5वटा जिल्ला यति बेला संक्रमण शून्य भएका जिल्लाका रूपमा रूपान्तरण भएका छन्। 72वटा जिल्लामा कुनै न कुनै रूपमा यति बेला कोरोनाको संक्रमण छ। त्यसो हुँदै पनि काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पछिल्लो दिनमा कोरोना संक्रमण केही घटेको भनिएको छ। सबभन्दा अहम प्रश्न यति बेला साँच्चै समुदाय स्तरमा कोरोनाको संक्रमण पुगेको छ कि छैन, कोभिड भाइरस समुदायमा छिरिसकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। स्वयं अर्थ मन्त्रालयले साउन अन्तसम्ममा या भदौको पहिलो हप्तासम्ममा पनि कोरोना संक्रमणको दर बढेर जाने र त्यहाँबाट त्यो घट्दो दरमा जान सक्ने बताएको छ। उता नेपालको छिमेकी राष्ट्र र जनसङ्ख्याका हिसाबबाट दोस्रो ठुलो राष्ट्र भारत यति बेला कोभिड संक्रमणको निकै ठुलो चपेटामा परेको छ। विश्वमा कोभिड संक्रमितहरूको तेस्रो स्थानमा भारत आइपुग्दा त्यसबाट साँच्चै नै हाम्रा सीमालाई व्यवस्थित गर्न सकिएन। अहिले पनि भारतबाट नेपाल र नेपालबाट भारततिर जाने नागरिकहरू लुकीछिपी जाने आउने प्रकारको अवस्था रह्यो भने त्यसले नेपालमा कोभिड संक्रमण अझै बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। यति बेला साँच्चै कोभिड संक्रमणको जुन प्रकारको अवस्था छ, चैत्र 11 गतेबाट जारी रहेको लकडाउन यसको केही मोडल परिवर्तन भएको छ। अर्थात् हामीले हेऱ्यौँ भने असार 1 गतेबाट पछाडि अर्थात् जेठको 32 गते पछाडि हेऱ्यौँ भने जोर बिजोर प्रणालीका आधारमा निजी सवारी साधनहरूलाई चल्नका लागि दिएको छ। 2 पाङ्ग्रे सवारी साधनहरू काठमाडौँ उपत्यकामा चलेका छन्। तथापि अन्तर जिल्ला आवत जावतका लागि अनुमति चाहिने अर्थात् प्रवेश पास चाहिने व्यवस्थामा थप कडाई पनि गरिएको छ। तर मानिसहरूको प्रश्न छ, काठमाडौँ भित्र नै विभिन्न नाकाहरू, त्यो थानकोट नाकढुङ्गा नाका होला, त्यो बल्खु फर्पिङको नाका होला, या त्यो सागा जगाते नाका होला, या अन्य विभिन्न नाकाबाट जसरी मानिसहरू प्रवेश गरिरहेका छन् अनि उनीहरूसँग जोडिएर केही प्रकारका समस्याहरू पनि सार्वजनिक भएका छन्। गाउँ या आफ्ना घरमा गएकाहरू फर्किएर आउँदा घरबेटीले उनीहरूको कोठामा बस्न नदिएको एउटा प्रसङ्ग पनि यति बेला बाहिरिएको छ। कोभिड संक्रमणको आशंकामा आफ्नो कोठामा या आफ्नो व्यवसायमा फर्कन नदिने जुन प्रकारको अवस्था देखिएको छ, त्यसतर्फ प्रशासनको ध्यान जान जरुरी देखिन्छ। यसै गरी अरू प्रकारका समस्या पनि देखिएका छन्। सार्वजनिक यातायात सञ्चालकहरूले कम्तीमा पनि अब सार्वजनिक यातायात आफूहरूले सञ्चालन गर्न पाउनुपर्ने, अन्यथा बैंकको ऋण र किस्ता तिर्न नसक्ने चेतावनी सरकारलाई दिइसकेका छन्। उनीहरूको पनि यति बेला सबभन्दा ठुलो पर्खाइ या प्रतीक्षा भनेको चाहिँ सरकारको मौद्रिक नीतिमा सरकारले कोभिड संक्रमणमा जो अप्ठ्यारोमा परेका छन् उनीहरूलाई दिने राहतकै विषय जोडिएको छ। त्यो निजी शिक्षा क्षेत्रको कुरा होस् या सबभन्दा बढी यति बेला
प्रताडित बनेको पर्यटन क्षेत्र हरेकका लागि यति बेला अत्यावश्यक देखिएको छ मौद्रिक नीति। के साँच्चै यो मौद्रिक नीतिले यति बेला समस्यामा परेका सबैलाई पानी पियाउने काम गर्नेछ, उनीहरूको प्यास मेटाउने काम गर्नेछ, समस्याको निदान गर्ने गरी मौद्रिक नीति आउनेछ? केही समय अगाडि मात्रै लगानी बोर्डबाट नेपाल राष्ट्र बैंकको गभर्नर बनेर आउनुभएका महाप्रसाद अधिकारीको नेतृत्वमा बन्दै गरेको यो मौद्रिक नीतिले के विषयलाई समेट्नुपर्छ? डाक्टर चन्द्रमणि अधिकारी यति बेला चाहिँ साँच्चै हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। यो प्रविधिले यस्तै बनाउँछ, सबै प्रकारको तयारी गर्यो, फेरि पनि कहिलेकाहीँ जोडिन सकिँदैन, कहिलेकाहीँ बडो गजबसित जोडिन्छ। म सिधै तपाईँसँग कुराकानीमा गएँ, फेरि कति बेला टुट्छ थाहा छैन। त्यही कारणले यो मौद्रिक नीतिको प्रसङ्ग र मौद्रिक नीतिको प्रतीक्षा असाध्यै धेरै भएको छ। डाक्टर साहब, यति धेरै प्रतीक्षा गर्नुपर्ने विषय हो मौद्रिक नीति? अब मौद्रिक नीतिको सन्दर्भमा तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो नेपालको सन्दर्भमा र खास गरी विकासोन्मुख देशहरूमा र नेपालको सन्दर्भमा दुई तीनवटा कारणले मौद्रिक नीतिले धेरै काम, अत्यन्त धेरै काम गर्न चाहिँ सक्दैन। यद्यपि सङ्कटकालीन, अहिलेको जस्तो सङ्कटकालीन अवस्थामा विकसित देशहरूमा पनि मौद्रिक नीतिको भूमिका कम हुन्छ, मौद्रिक नीतिको लिमिटेसन हुन्छ। र नेपालको सन्दर्भ हामीहरू दुई तीनवटा कारण खास गरी भन्ने हो भने अब मौद्रिक नीतिको मुख्य काम भनेको तीनवटा उद्देश्य हुन्छ यसको। एउटा चाहिँ तपाईँको मौद्रिक स्थायित्व कायम गर्ने, अर्थात् मूल्य स्थिरता कायम गर्ने, र दोस्रो चाहिँ आर्थिक वृद्धिलाई सहयोग पुर्याउने, र तेस्रो चाहिँ तपाईँको लगानी यो अभिवृद्धिको मार्फत रोजगारी, थप रोजगारी सिर्जना गर्ने भनेर हुन्छ। र त्यसको सन्दर्भमा मौद्रिक नीतिभित्र आउने विनिमय दरको सन्दर्भमा नेपालमा खास गरी अन्तर्राष्ट्रिय स्तरमा यो परिवर्त्य विदेशी मुद्राको विनिमय दर तोक्ने सन्दर्भमा भारतसँगको स्थिर विनिमय दर भएको कारणले सबभन्दा पहिलो एउटा उपकरणमा त यसको हातै हुँदैन। त्यस कारणले गर्दा र अर्को दोस्रो कारण चाहिँ हाम्रो मोनिटाइजेसन अत्यन्त कम छ र अनौपचारिक क्षेत्रको ठुलो भूमिका छ र करिब करिब 60% भन्दा माथि आर्थिक क्रियाकलापहरू अनौपचारिक क्षेत्रमा हुन्छन्, गैर ब्याङ्किङ क्षेत्रबाट हुन्छन् र खुला बोर्डर छ भारतसँग। त्यस कारणले गर्दा पनि र भारतसँग ठुलो बाह्य क्षेत्रको व्यापार भारतसँगै हुने, त्यही खुला सिमाना भएको आदि कारणले गर्दा चाहिँ हाम्रो मौद्रिक नीतिले हामीले जुन अपेक्षा गर्छौँ, धेरै आशा राख्छौँ, त्यो ढङ्गले काम गर्न सक्दैन। यद्यपि यसले सहजीकरण गर्न सक्दछ। जस्तै डाक्टर साहब, अहिले चाहिँ विशिष्ट परिस्थितिमा मौद्रिक नीति आउँदैछ, किनभने नेपालको अर्थतन्त्र या सम्पूर्ण जनजीवन नै ठप्प प्राय या असाध्यै अप्ठ्यारोबाट गुज्रेको बेला छ। त्यसलाई त्राण दिने या त्यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ मौद्रिक नीतिको के हात हुन्छ? मौद्रिक नीतिले यसपालि अलिकति मौद्रिक उपकरणहरू जुन एउटा त मौद्रिक नीतिको बनाएका नीतिलाई उपकरणहरूमा र नीतिमा रिल्याक्सेसन गर्ने, त्यसमा चाहिँ नि हिजोको भन्दा फरक ढङ्गले अहिलेको अवस्था फरक छ। हिजोको कुरालाई कपी पेस्ट गरेर हुँदैन। अहिले हिजो हामीले जुन वित्तीय अनुशासन, फाइनेन्सियल सेक्टरमा जुन अनुशासन कायम गर्न खोजेका छौँ, त्यो अनुशासन सबै कायम गराउन खोज्छु भनेर पनि हुँदैन। र अर्को कुरा चाहिँ यो अवस्थामा एकातिर तपाईँको फन्डको आवश्यकता हुन्छ र भएको फन्डलाई उचित ढङ्गले उचित क्षेत्रमा परिचालन गर्नुपर्ने हुन्छ। र अर्को विषय भनेको थप फन्ड, थप कोषको, थप स्रोतको व्यवस्थापन गर्नुपर्ने, परिचालन गर्नुपर्ने, बाह्य क्षेत्रबाट, विदेशबाट, स्वदेशबाट त्यो परिचालन गर्नुपर्ने अवस्था हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले चाहिँ हिजोका भन्दा अलि रिल्याक्सेस भएका, अलिकति छुट भएका मौद्रिक नीतिहरू र मौद्रिक नीतिको कार्यान्वयन चाहिँ प्रमुख भूमिका कुरा हुन्छ। जस्तो वित्तीय नीतिको कार्यान्वयनको लागि प्रमुख उपकरण चाहिँ यो मौद्रिक नीति हो। जस्तो उदाहरणको लागि
बजेट आउँदाखेरि बजेट भनेको वित्त नीति हो। त्यो वित्त नीतिले के भन्छ भने फिस्कल पोलिसीले अब हामी लगानी चाहिँ बढाउँछौँ। लगानी बढाउनुको लागि खास गरी उत्पादनशील क्षेत्रमा, कृषिका क्षेत्रमा प्राथमिकता प्राप्त क्षेत्रमा, अहिले अप्ठ्यारा परेका पर्यटन समेतका उद्योगका क्षेत्रमा थप कर्जा प्रवाह गर्छौँ, थप चाहिँ लगानी दिन्छौँ र त्यो लगानीको चाहिँ लागत कम भएको लगानी गर्छौँ। हामी ब्याज दर कम भएको लगानी गर्छौँ, सुविधायुक्त लगानी दिन्छौँ र भनेर भनेको छ। ती कुराहरू चाहिँ कार्यान्वयन चाहिँ भयो भने गर्ने कुरामा यो मौद्रिक नीतिको ठुलो भूमिका हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दा त्यसै अनुसार मौद्रिक नीतिको निर्माण गर्ने र ती मौद्रिक नीतिले लिएको कार्यदिशा र त्यसले अपनाएका, त्यसले चाहिँ नि लिएका प्रयोग गर्न खोजेका उपकरणहरूको चाहिँ प्रयोग भयो भएन भनेर अनुगमन राम्रो ढङ्गले गर्ने र त्यो अनुगमनको आधारमा हामीले जुन लक्ष्य निर्धारण गरेका छ त्यो लक्ष्य पुरा हुने सन्दर्भमा कुन महिनामा कुन अवधिमा कतिसम्म पुग्यो र थप उपायहरू के गर्नुपर्छ, के गर्दा सहजीकरण गर्नुपर्छ भन्ने कुरामा बढी ख्याल गर्नुपर्ने अवस्था छ। जस्तै डाक्टर साहब तपाईँले भन्नुभयो वित्तीय नीति भनेको बजेट हो, अब त्यसलाई पनि पूर्णता दिने या कार्यान्वयन गर्ने पाटोमा मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै गर्दा एउटा जवाब चाहिँ अर्थ मन्त्रालयले के दिने गरे पाइयो भने यो राहत माग्न या सहुलियत माग्न या कोभिडबाट अस्तव्यस्त परेको व्यवसाय सञ्चालनका लागि हामीलाई हेरिदिनु पर्यो भनेर जाँदाखेरिमा माग लिएर जाँदा अब मौद्रिक नीति आउँदैछ, हामीले मौद्रिक नीतिमा त्यसलाई समेट्छौँ भनेको पनि पाइयो। वित्तीय नीतिलाई मौद्रिक नीतिले परिपूर्ण गर्ने या वित्तीय नीतिमा छुटेका कुरा मौद्रिक नीतिमा ल्याएर त्यसलाई कार्यान्वयनमा लान सकिन्छ? होइन, मौद्रिक नीतिले वित्त नीतिले लिएको कार्यदिशा, जस्तो उदाहरणको लागि भनौँ हाम्रो यसपालिको बजेटले 4वटा कुरा गरेको छ भनौँ न। अहिले हाम्रो मूल्यलाई हामी 6% भित्र राख्छौँ भनेर भनेको छ र 6% भित्र राख्छौँ। आर्थिक वृद्धि चाहिँ 7% गर्छौँ, मूल्यलाई 7% भित्र राख्दछौँ र 8 लाख जति रोजगारी सिर्जना गर्दछौँ भनेर भनेको छ। लक्ष्य त्यो हो र 7 महिनाको वस्तु तथा सेवा धान्न सक्ने वैदेशिक संचिति, मुद्राको संचिति कायम गर्छौँ भनेर भनेको मुख्य चाहिँ नि यिनै लक्ष्य हुन्। वित्तीय र मौद्रिक लक्ष्य चाहिँ मूल लक्ष्य यिनै हुन्। यिनै कुरालाई लिएर अब हिँड्ने बाटो बनाउने हो। यसले चाहिँ वित्तीय नीतिले लक्ष्य निर्धारण गर्यो, गन्तव्य चाहिँ नि तोकिदियो। अब त्यो गन्तव्यमा पुग्ने बाटाहरू मात्रै मौद्रिक नीतिले दिने। जस्तै वित्तीय नीतिले मैले सोध्न खोजेको डाक्टर साहब, जस्तै वित्तीय नीतिले चाहिँ जो प्रकारको चाहिँ कार्यक्रमहरू तय गरे हुन्छ त्यो छुटेका कार्यक्रमहरू चाहिँ मौद्रिक नीतिमा थप्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? होइन, मौद्रिक नीतिभित्र चाहिँ बहुत मूल कार्यक्रम त थपिँदैन, तर ती कार्यक्रमभित्रका उपकार्यक्रमहरू र एउटा कार्यक्रम अब मौद्रिक स्थिति कायम गर्ने, मूल्य मुद्रा स्फीतिलाई त्यो दरभित्र राख्ने लक्ष्य जुन छ त्यो भित्रका कार्यहरू गर्नलाई कस्ता नीति लिने, कुन उपकरण प्रयोग गर्ने, त्यो कुन उपकरण कस्ता खालका उपकरण प्रयोग भयो भने ती कुराहरू हुन सक्छन्। जस्तो अहिले चाहिँ लगानीकर्ताहरू पनि अलि डराएको अवस्था छ, सब चाहिँ नि हेजिटेसनमा बसेको अवस्था छ। एकातिर जो लगानी गरिहाले पनि जोखिम बढ्ला कि भनेर, अनि उपभोक्ताहरूसितको हातमा पनि पैसा छैन, त्यसकारण त्यो बन्द व्यापारमा गएर खरिद गर्ने कुराहरू कम भएर आएको छ। अर्कातिर चाहिँ हाम्रो डलरको मूल्य अन्तर्राष्ट्रिय कारणले बढेर गएको छ। त्यसकारणले गर्दा त्रिकोणात्मक अवस्था जुन छ, द्वन्द्वात्मक अवस्था छ हाम्रो। एकातिर चाहिँ नि खरिदकर्ताको हातमा पैसा छैन, अर्कातिर लगानीकर्ता र उत्पादककर्ताहरू उत्पादन एकातिर गर्न सकेका छैनन् र उत्पादनलाई विस्तार गर्न सकेका छैनन् र थप लगानी गरेर थप उत्पादन गर्ने अवस्था छैन। र अर्कातिर चाहिँ नि तपाईँको बजारमा चाहिँ त्यो अत्यावश्यक वस्तुहरूको मूल्य बढेको अवस्था छ, त्यो अन्तर्राष्ट्रिय कारणले, बाह्य कारणले र आफ्नै कारणले पनि। त्यसकारणले यो अवस्थामा हामीले भने जस्तो धेरै कार्यक्रम ल्याएर धेरै यसबाट चाहिँ नि यो बजेटले ल्याएका नीति भन्दा टाढा गएर अलिकति चाहिँ नि
फरक देखाएर चाहिँ मौद्रिक नीति ल्याउन सक्ने सम्भावना हुँदैन। त्यसो भए त डाक्टर साहब कुराहरूमा त्यसो भए त चन्द्रमणि डाक्टर साहब एउटा चित्त समस्या भयो नि। जस्तै ब्याङ्कहरूको ऋण चाहिँ यति बेला व्यवसायीहरूले या ऋणीहरूले तिर्न सकेका छैनन्, उनीहरूले जुन क्षेत्रमा लगानी गरेको भए पनि। उनीहरूले पुनर्कर्जाको त कार्यविधि पनि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेका छ, तर चाहिँ समय थप्ने कुरा गरेका छन् या त्यसलाई सहुलियतमा रूपान्तरण गर्ने कुरा गरेका छन्। यातायात व्यवसायीको पनि त्यही प्रकारको कुरा आछ, शिक्षा क्षेत्रको पनि त्यही कुरा आछ, पर्यटन लगायतका क्षेत्रबाट पनि त्यो कुरा आछ। यो विषय मौद्रिक नीतिले यदि बजेटमा छैन भने सम्बोधन गर्न सक्दैन। त्यसो भए होइन, अब यसो छ, बजेटले जुन कुरा प्रतिबन्ध गरेका छैन तर बाटो खुला गरिदिएको छ। उदाहरण यहाँले नै भन्नुभएको विषयमा कुरा के हुन्छ भने दुईटा कुरा। मूल त अहिले जसले कर्जा लिएर उद्योग व्यवसाय सञ्चालन गर्नु भएको छ उहाँहरूको अहिले आर्थिक व्यवसाय ठप्प छ, अधिकांश आर्थिक व्यवसाय। त्यस कारणले गर्दा बिक्री भएको छैन, हातमा पैसा छैन। त्यस कारणले हामी अहिले कर्जा भुक्तानी गर्न सक्दैनौँ, अहिले ब्याज भुक्तानी गर्न सक्दैनौँ। त्यस कारणले यो विषयमा हेरियोस् भन्ने हो। त्यो विषय भनेको राष्ट्र ब्याङ्कले जस्तो कर्जाको म्याद, एउटा त कर्जालाई पुनर्तालिकीकरण गर्ने भनेर, जस्तो चाहिँ 15 वर्षको लागि लिएको छ भने 15 वर्ष 4 महिना 6 महिना बढाएर चाहिँ त्यो किस्ताहरू बढाइदिन सक्छ, धकेलिदिन सक्छ, पुनर्तालिकीकरण गरिदिन सक्छ। अर्को चाहिँ अब ब्याज लागेको, ब्याज अहिले समयमा तिर्यो भने ब्याजमा चाहिँ केही सहुलियत दिने किसिमले चाहिँ काम गर्न सक्छ। त्यो वाणिज्य सम्बन्धित ब्याङ्कहरूसित चाहिँ नि सहकार्य गरेर समन्वय गरेर उनीहरू पनि जोखिममा नपर्ने गरी त्यहाँनिर गर्न सक्छ। अब अर्को चाहिँ थप लगानी गर्ने विषय छ। थप लगानीलाई जुन बजेटले लगानीका क्षेत्रमा सहुलियतपूर्ण कर्जाको कुरा गरेको छ, पुनर्कर्जाको कुरा गरेको छ भने ती कुराहरूमा चाहिँ त्यसलाई तदरुकता देखाएर त्यसलाई चाँडो लगानी हुन सक्ने वातावरण सिर्जना गर्ने। अब कहिलेकाहीँ बजेटले भनिदियो, मौद्रिक नीतिमा पनि आयो, तर कुरा के हुन्छ भने ब्याङ्कहरूले होइन यो क्षेत्रमा त हामी प्रवेश गर्न सक्दैनौँ, हामी त जोखिममा पर्छौँ, हाम्रो चाहिँ नि कर्जा भोलि नउठ्ने सम्भावना हुन्छ भने। जस्तो उदाहरणको लागि भूकम्प आयो 2072 सालमा। भूकम्प आइसकेपछि केही दिनमै चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के भन्यो भने 2% हामी कर्जा दिन्छौँ र पुनर्निर्माणको लागि भनेर। तर त्यो त प्रभावकारी भएन। सम्बन्धित ब्याङ्कहरू र नेपाल राष्ट्र ब्याङ्क सम्बन्धित ब्याङ्कहरूको बिचको समन्वय हुन सकेन र समन्वय हुन नसकेको हुनाले एकातिर त्यसको त्यो त्यति कम दरमा हामी ब्याज दिन सक्दैनौँ, त्यसो दिँदाखेरि हाम्रो जोखिम पनि बढ्छ, त्यस कारण दिँदैनौँ भनेर उनीहरूले त्यसमा लगानी गरेन। त्यसै गरी आएर चाहिँ जुन घर बनाउने हो सुकै अवस्थामा भए त्यो घर नै धितो राखेर कर्जा दिने, गाउँ ठाउँ जुनसुकै ठाउँमा भनेर पछि फेरि अर्को आयो नीति, त्यसमा पनि होइन हामीलाई त धितो पर्याप्त रूपमा हुँदैन, अब त्यसमा चाहिँ तपाईँको बाटो पुगेको छैन अथवा भोलि सेल गर्दाखेरि त्यो रकम प्राप्त हुँदैन भनेर ब्याङ्कहरूले त्यो लगानी गरेनन् र गरेको भने अझै नगण्य रूपमा लगानी गरे। त्यस कारणले गर्दा अहिले जुन चाहिँ नि साना तथा घरेलु उद्योगको लागि, पर्यटन क्षेत्रमा जोखिममा परेका लागि, अन्य उद्योगहरूलाई चाहिँ नि र थप बिजनेस स्टार्ट अप गर्नको लागि भनेको चाहिँ नयाँ उद्योगहरू स्थापना गर्न भनेर विभिन्न चाहिँ नि सहुलियत समेतको अब पुनर्कर्जा कोषमा अभिवृद्धि गर्ने कुरा भयो। अब त्यसै गरी चाहिँ 2% ब्याजमा कुरा आएको छ, 5% ब्याजमा लिने आएको छ, महिलाहरूलाई दिने कुरा आउँछ। त्यसलाई सरलीकृत गर्ने हो, त्यसलाई चाँडो कार्यान्वयनमा लैजाने व्यवस्था गरिदिने हो र त्यस कारणले राष्ट्र मौद्रिक नीतिको खास गरी कर्जा व्यवस्थापनतर्फ चाहिँ उसले यो किसिमले काम गर्न सक्यो भने एउटा त अहिले भइराखेकाले कर्जा समयमा चाहिँ नि भुक्तान गर्न नसकेको अवस्थामा हुने जोखिमबाट बच्छन् र उनीहरू त्यो दबावबाट बच्छन्। अर्कोतिर ब्याङ्कहरूले पनि अलिकति त्यो आम्दानी, अहिलेको आम्दानीलाई डिफर्ड गरेर पछाडि लैजाने हो र त्यसो गर्दाखेरि ब्याङ्कहरूलाई यसपालिको मुनाफा घट्न सक्छ। तर अहिलेको अवस्था कस्तो छ भने नेपाल सरकारले पनि र ब्याङ्कहरूले पनि, लगानीकर्ता ब्याङ्कहरूले पनि र उद्योगिक व्यवसायीहरू अथवा कर्जा लिनेहरू सबैले केही न केही चाहिँ नोक्सानी बिहोर्नै पर्छ। तर चाहिँ म चाहिँ
डाक्टर साहब मैले भन्ने अवस्था मैले हुँदैन। रोकेर त्यस कारणले तपाईँलाई काहीँ न सोध्न काहीँ चाहेको चाहिँ बेफाइदा- डाक्टर साहब, जस्तै मैले तपाईँलाई सोध्न चाहेको चाहिँ तपाईँले भन्नुभयो 2072 सालमा जब भूकम्प आयो त्यस पछाडिको अवस्थामा राष्ट्र बैङ्कको निर्देशन बैङ्कहरूले विभिन्न बहाना देखाएर चाहिँ पुरा नगरेको जो प्रकारको अवस्था थियो, अहिले पनि कोभिड या लकडाउनको कुरा सुरु भइसके पछाडि राष्ट्र बैङ्कले दिएका केही निर्देशनहरू बैङ्कहरूले जस्ताको तस्तै पालना गरेका छैनन्, आफ्नो सजिलाका हिसाबले पालना गरेका छन्। अब मौद्रिक नीति मार्फत चाहिँ यसलाई बाँधेर लान सक्नका लागि चाहिँ राष्ट्र बैङ्कको भूमिका के हुनुपर्छ? एउटा त नीति निर्माण गर्दा नै राष्ट्र ब्याङ्कले चाहे त्यो कर्जा नीति होस्, चाहे मौद्रिक नीति होस्, चाहे त्यो स्रोत व्यवस्थापन सम्बन्धी नीति होस्, अब त्यसमा सरकारवालाहरू को हुन्, त्यसमा त्यो नीतिलाई समर्थन गर्नेको सम्बोधन गर्ने खालका सहयोगी व्यवस्थाहरू छन् कि छैन, त्यसलाई प्रविधिले सहयोग गरिराखेका छ कि छैन, बैंक तथा वित्त संस्थाहरूले त्यो ढङ्गले जानलाई कहाँनेरि अप्ठ्यारो मानिराखेका छन् र ती अप्ठ्याराहरू जायज हुन् कि अथवा नाजायज हुन्, अथवा चाहिँ नि बैंकहरूले आफ्नो अहिलेको मुनाफा घट्छ भनेर मात्रै त्यो मुनाफा नघटाएका हुन्, अथवा बैंकहरूको संरचना ब्यालेन्स सिट नै बिग्रिने र भोलि आफ्नो संस्थाको दिगोपनमै असर पर्ने हो भन्ने कुरा चाहिँ बैंक तथा वित्त संस्थाहरूसित पनि सहकार्य गरेर र उद्योगी व्यवसायीहरूको मर्का र अहिलेको संरचनाले कति भ्याउँछ त हामीले सम्बोधन गर्न त्यतिसम्म मात्रै काम गर्यो भने त्यो कार्यान्वयन हुन्छ। होइन, यहाँ चाहिँ विषय चाहिँ नीति चाहिँ एग्रेसिभ ढङ्गले ल्याउने, तर त्यो एग्रेसिभ ढङ्गले ल्याउँदाखेरि त्यो कार्यान्वयन हुन नसक्ने स्थिति बनाउनु हुँदैन। त्यसकारणले त्यो नीति र कार्यान्वयनको प्रभावको बीचको अन्तर सम्बन्ध नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरेर ल्यायो भने चाहिँ अनि त्यहाँ भोलि आउन सक्ने चुनौतीहरू के हुन सक्छन्, त्यो लगानी गर्दाखेरि त्यो सुरक्षाको दृष्टिकोणले, त्यसमा चाहिँ लगानीको प्रबन्धको दृष्टिकोणले, त्यसको रिपेमेन्टको दृष्टिकोणले, त्यो ब्याज दरले पर्ने परियोजनाहरूमा र उद्योगमा पर्ने प्रभावले चाहिँ त्यसलाई चाहिँ समग्र अर्थतन्त्रको मूल्य अभिवृद्धि गर्ने दृष्टिकोणबाट के अवस्था हुन सक्छ भन्नेको अलि मिहिन ढङ्गले र त्यसको पूर्व प्रभाव अध्ययन गरेर ल्यायो भनेदेखि अनि भोलि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान पनि सक्छ र कार्यान्वयन लैजाने सन्दर्भमा मूलतः नियमन व्यवस्था नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्य चाहिँ वित्तीय क्षेत्रको अनुगमन र नियमन र अनुगमन हो। त्यसकारण त्यो नियमन र अनुगमन व्यवस्थामा चाहिँ नि अब यहाँले देख्नु भएको छ पटक पटक त्यो नियमन व्यवस्थामा एउटा नीति आउँछ, फेरि दुई छैन अर्को खालको चाहिँ नीति आउँछ, अर्को खालको व्यवस्था आउँछ, अर्को खालको निर्देशिका आउँछ। तर समयमै त्यो कुराको चाहिँ राम्ररी हामीले अध्ययन गरेर गर्न सक्यौँ भने चाहिँ अनि त्यो पटक पटक फेरिँदैन। जब त्यो पटक पटक फेरियो भने के हुन्छ भने त्यहाँ त स्थायित्व रहँदैन, न मूल्यमा स्थायित्व रहन्छ, न ब्याज दरमा स्थायित्व रहन्छ, न कर्जा प्रवाहमा चाहिँ नि लक्ष्य हासिल गर्न सकिन्छ। त्यसकारण मूल कुरा के हो भने मौद्रिक नीति बनाउँदाखेरि, कर्जा नीति बनाउँदाखेरि र कर्जा स्रोत परिचालन सम्बन्धी कार्यक्रम निर्माण गर्दाखेरि ब्याङ्किङ क्षेत्र सुदृढीकरण र चाहिँ वित्तीय पहुँच अभिवृद्धि गर्ने कार्यक्रम बनाउँदा त्यो कार्यान्वयन हुन सक्ने अवस्था छ कि छैन भन्ने। जस्तो उदाहरणको लागि म भन्छु, वित्तीय पहुँच अहिले हाम्रो बढ्यो भनेर भनेका छौँ, वित्तीय नेपाल राष्ट्र ब्याङ्कका गरेर, तर वित्तीय पहुँच बढ्यो भन्नुको अर्थ के भने हामीले भोलि टेक्नोलोजी नै प्रयोग गरेर अहिले ब्याङ्किङ क्षेत्रमा एप्स प्रयोग गर्ने कुरा आइरहेको छ। तर एप प्रयोग गर्नलाई कुन ठाउँका चाहिँ नि काठमाडौँ उपत्यका र मुख्य सहरका व्यक्तिहरूले, ग्राहकहरूले मात्रै सक्छन् कि त्यो खालको एक त साक्षरता छ कि छैन र त्यो प्रविधि अनुकूल लाई चाहिने पूर्वाधार हामीले बनाउन सकेका छ कि छैनौँ त। ती क्षेत्रमा चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क दुईटा बसेर त्यो कुराको समेत अध्ययन गर्यो भनेदेखि के हुन्छ भने ती कुराहरू भोलि लागू गर्न सकिन्छ। वित्तीय पहुँचको कुरा हुन्छ, हिजो 3915 गाउँ विकास समितिहरू थिए, त्यसैलाई गावेर हामीले नयाँ वडा बनाइदियौँ र स्थानीय निकाय बनाएको छौँ। हजुर,
अब 753वटा स्थानीय निकायहरू जुन हामीले बनाएका छौँ त्यो 753वटा स्थानीय निकायमा पुगेर मात्रै हामीले वित्तीय पहुँच पुर्याएको हुँदैन। हिजो 3915 भनेका वडा बनेका छन्, त्यहाँ व्यक्तिले त्यो वित्तीय पहुँच पुर्याउन सकेनन्, पहुँच पाउन सके कि सकेनन् भन्ने कुरा चाहिँ हो। वित्तीय पहुँच भनेको कर्जा प्राप्त गर्ने पनि हो, आफूसित भएको पैसा राख्ने कुरा पनि हो, विदेशबाट आएको पैसा समयमा प्राप्त गर्ने कुरा पनि हो, र त्यो रकम प्राप्त गर्दाखेरि त्यसको लागत न्यायोचित हुनु पनि वित्तीय पहुँच हो। जस्तै डाक्टर साहब मैले तपाईँलाई सोध्न खोजेको अर्को विषय चाहिँ समय एकदम कम रह्यो, त्यसकारण बिचमा तपाईँलाई रोकेँ। हाम्रो नीति तथा कार्यक्रमले पनि बजेटले पनि छुन नसकेको चाहिँ विदेशबाट नेपाल फर्कने रोजगारी गुमाएका मानिसहरू र श्रम बजारमा सरकारकै तथ्याङ्कले हरेक वर्ष 5 देखि 6 लाख मानिसहरू जान्छन् भन्छ। उनीहरूको लागि रोजगारीका कार्यक्रमहरूका विषयमा मौद्रिक नीति के बोल्न सक्छ? अब विदेश जानेको सन्दर्भमा चाहिँ त्यो खास गरी कर्जा प्राप्ति गर्ने सन्दर्भमा अहिलेको बजेटले बोलेको छैन। तर बजेटले नबोले तापनि त्यसले यो मौद्रिक नीतिले त्यो कुराको सन्दर्भमा व्यवस्थापन गर्न अवरोध पुर्याउँदैन। त्यसकारणले गर्दा एक त अहिलेको अवस्थामा नेपालभित्रै रोजगार सृजना हुने किसिमको त्यसलाई सहयोग पुग्ने किसिमको र चाहिँ नि वित्तीय मौद्रिक नीतिको आवश्यकता छ। तर यसको अर्थ हामी फेरि अहिले नै सबै जानी मान्छेलाई रोक्न सक्दैनौँ। यसका दुईटा कारण छ। एउटा चाहिँ वस्तुस्थितिले पनि दिँदैन, अर्को कुरा हाम्रो चाहिँ विप्रेषणले नै अर्थतन्त्रमा अहिले चाहिँ नि खास गरी वैदेशिक मुद्राको सञ्चितिमा ठुलो योगदान गरिराखेको, गरिबी न्यूनीकरणमा ठुलो योगदान गरिराखेको अवस्थामा हामीले यही वर्ष नै सबैजनालाई रोजगारी दिन नसक्ने हुनाले बाहिर जाने व्यक्तिहरूलाई पनि उपयुक्त ढङ्गले राम्रो आम्दानी हुने खालको गुणस्तरीय ठाउँमा गुणस्तरीय गन्तव्यमा जाने हो भने उनीहरूलाई ब्याङ्किङ क्षेत्रबाट जाने व्यक्तिहरूलाई पनि कर्जा प्रवाह हुने र त्यसको लागि चाहिने उनीहरूलाई एउटा त श्रम नीतिबाट चाहिँ सम्बोधन गर्ने हो। मौद्रिक नीतिबाट उनीहरूलाई जाँदाखेरि चाहिने न्यूनतम रकम शून्य ब्याज दरमै पनि उपलब्ध गराउने र भोलि त्यो नेपाल पठाउँदा उपयुक्त च्यानलबाट पठाउँदा उपयुक्त ढङ्गले त्यसलाई कट्टा गर्दै जाने व्यवस्था गर्न सक्दछ। डाक्टर साहब, हामी मौद्रिक नीति अब साउनमा आउला, मिति नसारिएको अवस्थामा त साउनको पहिलो हप्तामा नै आउने होला। त्यो बिचमा तपाईँहरू जस्ता विद्वानहरूसँग निरन्तर कुराकानी गर्नेछौँ, हाम्रो त्यो भूमिका रहनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, हस्, धन्यवाद, नमस्कार सबैलाई, यहाँहरूलाई सबैलाई धन्यवाद। डाक्टर चन्द्रमणि अधिकारी यति बेला हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। मौद्रिक नीतिका विषयमा हामीले पुस्तक पल्टाएका छौँ, मौद्रिक नीतिका विषयमा हामीले परिच्छेद आरम्भ गरेका छौँ, मौद्रिक नीतिका विषयमा हामीले बहस छेडेका छौँ। मौद्रिक नीतिले बजेटले सम्बोधन गर्न नसकेका, नीति तथा कार्यक्रममा परेका या नपरेका र त्यसलाई परिपूर्ण गर्न सक्ने, क्षतिपूर्ति गर्न सक्ने कतिपय कार्यक्रमहरू व्यवस्थापन गर्ने कुरादेखि लिएर मूल्य वृद्धिलाई कम्तीमा पनि एउटा बिन्दु रोक्ने या आर्थिक वृद्धि दरलाई न्यूनतम एउटा बिन्दुबाट तल झर्न नदिने नियमन र व्यवस्थापनका काम लगायतका विषयमा मौद्रिक नीति महत्त्वपूर्ण छ। गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वमा पहिलो पटक मौद्रिक नीति जसरी सार्वजनिक हुँदैछ, तथापि उहाँ डेपुटी गभर्नरका रूपमा राष्ट्र ब्याङ्कबाट केही समय अगाडि बाहिरिएर लगानी बोर्डको सिइओ भएर फेरि राष्ट्र ब्याङ्क फिर्नु भएको छ भने वर्तमान अर्थमन्त्रीका विश्वास पात्र मानिनुहुन्छ गभर्नर। हेरौँ उहाँको मौद्रिक नीति कस्तो आउँछ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।